पवित्रतालाई बाधा पार्ने है, पवित्रताको शक्तिलाई एकदमै बाधा गर्ने, अवरोध गर्ने त्यो पापको विषयमा हामी आज सिक्न जान्छौँ। र आज हामी व्यभिचार पापको विषयमा चाहिँ अलिकति बाइबलबाट व्यभिचार पापले कसरी पवित्रताको शक्तिलाई नष्ट गर्दछ अनि त्यसको विषयमा अनि वास्तवमा व्यभिचारमा त्यस्तो के छ त है, आज यसको विषयमा हामी सबैजना मिलेर सिक्नेछौँ। र सबैभन्दा पवित्रताको शक्तिलाई ध्वस्त बनाउने पाप चाहिँ व्यभिचार हो। के पाप रहेछ? व्यभिचार। यसलाई एडल्टरी इङ्ग्लिसमा दुईटा शब्द चलाएको छ, फर्निकेसन भन्ने शब्द चलाएको छ अनि अर्को एडल्टरी भन्ने शब्द चलाएको छ। दुईटैको अर्थ चाहिँ के हो? व्यभिचार हो। अनि एउटा व्यभिचार चाहिँ कस्तो? विवाहभन्दा अगाडि गरिने व्यभिचार, अनि दोस्रो व्यभिचार चाहिँ कस्तो भन्दाखेरि चाहिँ विवाह पछाडि पनि मान्छेले व्यभिचार गर्दा रहेछ। उनीहरूले व्यभिचार गरिरहन्छन्। उनीहरू दम्पति हुन्, कपल हुन् र पनि श्रीमती अरू पुरुषहरूसँग व्यभिचार गर्ने, श्रीमान अरू स्त्रीहरूसँग व्यभिचार गर्ने। र यो दुई प्रकारको व्यभिचार पापको विषयमा आज हामी अलिकति के सिक्नेछौँ। र यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्दछ कि पहिलो कोरिन्थी 6:18ले, प्रियहरू, पहिलो कोरिन्थी 6:18ले हामीलाई के भन्दछ भने यस्तो लेखिएको छ। पहिलो कोरिन्थी 6:18मा म तपाईँलाई पढेर सुनाउँछु। व्यभिचार, पहिलो कोरिन्थी 6:18मा, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। अब मेरो पछाडि तपाईँहरूले भन्नुहोस् ल, व्यभिचारदेखि अलग बस। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। यो व्यभिचार भन्ने चाहिँ, यो व्यभिचार पाप चाहिँ परमेश्वरको दृष्टिमा सबै पापहरू घिनलाग्दो हो। यति हुँदाहुँदै पनि व्यभिचार पापको चाहिँ यति धेरै यसको शक्ति छ कि परमेश्वरको पवित्रताको शक्तिलाई चाहिँ ध्वस्त बनाउने शक्ति। यो चाहिँ व्यभिचार पाप चाहिँ अरू जुनसुकै पापहरू मानिसहरूले गर्ने चाहिँ पाप चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ कस्तो पाप रहेछ भन्नुहुन्छ भने चाहिँ त्यो पाप चाहिँ मानिसले जुन गर्छ त्यो शरीरबाट बाहिर गर्दो रहेछ, शरीरबाट बाहिर गर्दो रहेछ है। तर व्यभिचार गर्ने मान्छेले चाहिँ आफ्नै शरीरको विरुद्धमा उसले चाहिँ के गर्दछ? पाप गर्दछ। र यसलाई अझै मजाले सरल प्रकारले बुझ्दाखेरि व्यभिचार चाहिँ पाप चाहिँ कस्तो रहेछ? शरीर र आत्मा दुईटैको विरुद्धको खतरनाक भयानक पाप रहेछ। र यहाँनिर प्रियहरू हामीलाई पहिलो कोरिन्थी 6:18ले के भन्दछ भन्दाखेरि व्यभिचारदेखि अलग बस। केदेखि अलग बस प्रियहरू? व्यभिचारदेखि अलग बस। मत्ती 5:28मा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भने, यदि कसैले कुनै स्त्रीलाई काम वासनाले, के वासनाले प्रियहरू? काम वासना एउटा सेक्सुअल डिजायर, काम वासनालाई, अनि त्यसपछि सेक्सुअल डिजायर, अनि काम वासनालाई चाहिँ अर्को इङ्ग्लिसमा चलाएको शब्द चाहिँ लस्ट भन्ने पनि छ प्रियहरू। के छ? LUST, लस्ट है। त्यो चाहिँ खराब अभिलाषा, यौन अभिलाषासँग त्यसलाई चाहिँ जोडेर चाहिँ यो शब्द चलाएको छ है। काम वासना, लस्ट, यौन चाहना, यौन वासना। त्यो सोच विचारद्वारा कुनै पुरुषले कुनै स्त्रीलाई, अर्थात् कुनै स्त्रीले कुनै पुरुषलाई मनमा नै मात्रै विचार गर्दछ भने नि त्यसले अगाडिबाट के गरिसक्यो प्रियहरू? व्यभिचार गरिसकेको हुन्छ भन्छ परमेश्वरको वचनले। प्रभु यीशु ख्रीष्टले चाहिँ पुरानो करारमा त मान्छेले व्यभिचार नगर मात्रै भनेर चाहिँ सिकेका थिए। प्रभु यीशुले नयाँ करारमा आइसकेपछि प्रभु यीशुले आफ्नो सोच विचारद्वारा पनि मानिसले व्यभिचार गर्नु सक्छ भन्ने कुराहरू उहाँले देखाइदिनु भयो, उहाँले प्रकट गरिदिनु भयो। यसले गर्दाखेरि व्यभिचार चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टले मत्ती 5:28मा यसरी भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। सोच विचारद्वारा पनि मान्छेले के गर्दछ प्रियहरू? व्यभिचार गर्दो रहेछ। स्त्रीले पनि पुरुषले पनि हैन, जवान भाइले पनि जवान बहिनीले पनि, अनि वृद्ध बुवाले पनि वृद्ध आमाले पनि यो सोच विचारद्वारा पनि मनमा नै पनि व्यभिचार गर्न सक्दो रहेछ। र यो दुई कसरी चाहिँ व्यभिचार मान्छेले गर्न सक्छ भन्दाखेरि दुई प्रकारले। एउटा चाहिँ शारीरिक सम्पर्कबाट
अनि सम्बन्धबाट, र अर्को चाहिँ सोच विचार भावनाबाट, मनको विचारबाट पनि मानिसले व्यभिचार गर्दछ। अब म तपाईँहरूलाई यो व्यभिचारको खतरनाक यसको परिणामहरू, व्यभिचारको विषयमा चाहिँ बाइबलले हामीलाई कसरी चाहिँ व्यभिचारको विषयमा हामीलाई चेतावनी दिएको छ हामीले हेर्नेछौँ। र यो चाहिँ मैले तपाईँलाई भर्खरै भने कि यो शरीर र आत्माको भयानक घिनलाग्दो पाप हो। यो कसको विरुद्धमा पाप रहेछ प्रियहरू? शरीर र आत्माको विरुद्धमा भयानक घिनलाग्दो पाप हो यो व्यभिचार। अर्को कुरो चाहिँ यो व्यभिचारको पाप चाहिँ कस्तो हो भन्नुहुन्छ भने, यो व्यभिचारको पापले चाहिँ तत्कालै परमेश्वरको क्रोध र दण्ड ल्याउने पाप हो। यो चाहिँ कस्तो पाप रहेछ प्रियहरू? तत्काल है, तत्काल व्यभिचारको चाहिँ पापको चाहिँ रिएक्सन यति डरलाग्दो प्रकारको रिएक्सन हुँदो रहेछ कि यसले चाहिँ परमेश्वरको क्रोध दण्ड एकदमै चाँडै पृथ्वीमा निम्त्याउँदछ है, मानिसको जीवनमा आउँदछ। अनि यसको बारेमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ पहिलो कोरिन्थी 10:8 पनि हामीले हेर्ने हो भने त्यहाँनिर चाहिँ व्यभिचार, इजरायली जातिहरूले व्यभिचार गरेको कारणले एकै दिन कति हजार व्यक्तिहरू मरे प्रियहरू? यहाँलाई थाहा छ? एकै दिन 23,000 मानिसहरू मरे व्यभिचारको कारण। एकै दिन 23,000 मान्छे व्यभिचारको कारणले चाहिँ उनीहरूमाथि दण्ड आयो, मृत्युदण्ड। यो यति भयानक दण्ड हो प्रियहरू। अनि यसले गर्दाखेरि यहाँनिर चाहिँ म तपाईँहरूको निमित्त म पढेको दिन्छु। पहिलो कोरिन्थी 10:8 यसरी लेखिएको छ प्रियहरू, हामी व्यभिचारमा फस्नु हुँदैन। केमा फस्नु हुँदैन रहेछ प्रियहरू? हामी व्यभिचारमा फस्नु हुँदैन। सुन्नुहोस् है, एकदमै परमेश्वरको वचन स्पष्ट भनेको छ। जसरी तिनीहरू मध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। कति हजार प्रियहरू? 23,000। यो चाहिँ गन्ती 25:1-9 हामी पाउँदछौँ प्रियहरू। गन्ती 25:1-9 चाहिँ इजरायलीहरू त्यहाँनिर चाहिँ इजरायली परमेश्वरका सन्तानहरू इजरायलीहरूले चाहिँ त्यहाँनिर मोआबी स्त्रीहरूसँग व्यभिचार गरे। कोसँग? मोआबी। अब हामीलाई थाहा छ मोआबी र अम्मोनी चाहिँ लुतको छोरीहरूको सन्तान हो है, अवैध सन्तान। अनि त्यसपछि चाहिँ यो इजरायली जातिहरू जो उनीहरू चाहिँ मिस्र देशबाट परमेश्वरले निकालेर चाहिँ प्रतिज्ञाको देशमा लगिरहनु भएको थियो। अनि त्यो प्रतिज्ञाको देशमा लगिरहँदाखेरि उनीहरूको यात्राको क्रममा उनीहरू मोआबमा आइसकेपछि के गरेछन् प्रियहरू? त्यहाँनिर चाहिँ मोआबी स्त्रीहरूसँग चाहिँ इजरायली पुरुषहरूले चाहिँ उनीहरूले व्यभिचार गरे। गन्ती 25:1 इजरायलीहरू सितिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए। यी मानिसहरूले खाएर तिनका देवतालाई दण्डवत गरे। यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पूजन लागे। अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुको सामने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीबाट हटोस्। मोसाले इजरायलका न्यायकर्तालाई भने, तिमीहरू हरेकले पोहोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इजरायलीहरू भेटुनी पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मोसा र इजरायलका समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटा मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका निम्ति फिनेहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वार पार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो र विपत्तिमा मर्नेहरू 24,000 थिए। गन्तीको पुस्तकले अझै कति संख्या बताएको छ? बढी 1,000 बढी बताएको छ। 24,000 मानिसहरू चाहिँ त्यतिखेर चाहिँ परमेश्वरको क्रोधमा परे व्यभिचारको कारण। व्यभिचार पापले चाहिँ अर्को जन्माएको पाप के रहेछ? मूर्ति पूजाको पाप। कस्तो पाप रहेछ प्रियहरू? मूर्ति पूजाको पाप। जब मान्छेहरू व्यभिचारमा मान्छेहरू लिप्त हुन्छ, सुन्नुहोस् है, आज हामी विश्वासलाई एकदमै ठुलो चेतावनी छ। हामीले अस्तिको हप्तादेखि हामी यहाँनिर सिकिरहेका छौँ। अहिले कति सजिलैसँग के विश्वासीहरूको जीवनमा परमेश्वरको पवित्र भए त्यो डर हट्दै हट्दै गइरहेको छ। मान्छेहरू व्यभिचारमा मस्त छ। मान्छेहरू मजाले थपक्कै पनि प्रभु भोजमा सहभागी हुन्छन् मान्छेहरू है। अनि प्रभु भोज, अनि त्यसपछि धेरैजनालाई के लागेछ भने प्रभु भोज प्रसाद चाहिँ होइन, प्रसाद पञ्चामृत जस्तै। अनि थपक्कन प्रसाद पञ्चामृत खानुलाई कुनै रोकटोक हुँदैन होइन पूजाआजामा। त्यहाँ कसैले खबरदार तिमीहरू शुद्ध छैनौ भने यो पञ्चामृत खानु पाउँदैन भन्दैन। पञ्चामृत त्यो प्रसाद
खानाले चाहिँ शुद्धिकरण हुन्छ, आशिष हुन्छ भनेर चाहिँ मान्छेले लिने गरिन्छ। त्यस्तै प्रकारको त्यसको प्रभाव अलिकति हाम्रो प्रभु भोजको शिक्षामा पनि पर्न गएको छ। नजानिदो प्रकारले यो सिकाएको होइन है, सिकाइएको छैन। अनि कति मान्छेले व्यभिचारमा लिप्त हुन्छ, व्यभिचारमा डुबेको हुन्छ, प्रभुको मेजमा पनि भाग लिएको हुन्छ, रोटी र है कचौरामा भाग लिएको हुन्छ। यसले चाहिँ उनीहरूको जीवनमा डरलाग्दो बोधहरू ल्याउने गर्दछ आशिषको सट्टामा। र यहाँनिर प्रियहरू, यहाँनिर हामीले देख्यौँ व्यभिचारको कारणले चाहिँ व्यभिचारले अर्को जन्माको डरलाग्दो पाप चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मूर्ति पूजा, परमेश्वरलाई छोडेर अरू संसारको कुराहरूलाई प्रेम गर्नु, माया गर्नु, त्यसप्रति क्रेजी हुनु, त्यो पनि व्यभिचार रहेछ। यहाँ हेर्नुहोस् त, इजरायली जातिहरू यहाँनिर पोहोरको बालदेवताहरूप्रति उनीहरू के भए? उनीहरू क्रेजी भए। परमेश्वरलाई छोड्नु, खालि तपाईँ हामीले चाहिँ व्यभिचार भनेको चाहिँ यो खालि शरीरले गर्ने व्यभिचारको मात्रै बारेमा हामीले बुझ्नु हुँदैन। व्यभिचार भनेको के रहेछ भने परमेश्वरलाई भन्दा पनि संसारको अरू कुराहरूलाई, संसारमा भएका कुराहरूलाई प्रेम गर्नु, मोह गर्नु, त्यसप्रति बढी हामी आसक्ति हुनु, क्रेजी हुनु, त्यो पनि डरलाग्दो व्यभिचार रहेछ। र प्रियहरू, यहाँनिर एकै दिन चाहिँ व्यभिचारको कारणले 24,000 मानिसहरू मरेका छन्। त्यही कारणले गर्दाखेरि हामी यदि व्यभिचारको पापमा परीक्षामा पर्दैछौँ भने कहिले पनि हामी परमेश्वरसँग खेलाची गर्नु हुँदैन, हामीले खेलवाड गर्नु हुँदैन है प्रियहरू। र यहाँनिर चाहिँ अब तपाईँहरूलाई म बताउँदैछु कि हामीले थाहा पायौँ कि व्यभिचारको कारणले गर्दाखेरि यस्तो डरलाग्दो दण्ड आयो। र अब व्यभिचारको कारणले गर्दाखेरि चाहिँ व्यभिचारले चाहिँ अरू के पनि गर्छ, म तपाईँहरूको माझमा तपाईँहरूलाई यहाँनिर बताउँदै जान्छु ल। व्यभिचार जसले चाहिँ पवित्रताको शक्तिलाई बिस्तारै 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 यसले ध्वंस बनाउँदै जान्छ। व्यभिचारको पाप चाहिँ भुसमा लागेको नदेखेको भित्री आगो जस्तै हो प्रियहरू। भुसभित्र आगो लाग्दाखेरि बाहिर देखिन्छ, तर यसले भित्रै भुसले के गर्छ प्रियहरू? यसले खतम सुहा बनाउँछ होइन। भुसमा भित्रभित्र आगो लाग्यो, भित्रभित्र खरानी बनाउँछ। व्यभिचारको पाप हाम्रो सम्पूर्ण आत्मिक जीवनलाई ध्वस्त बनाउने भुसमा लागेको आगो जस्तै हो। यो देख्दैन बाहिर, तर यसले भित्रभित्र खतम क्षति बनाइरहेको हुन्छ। यसले गर्दाखेरि यहाँनिर चाहिँ व्यभिचार गर्ने मानिसलाई चाहिँ परमेश्वरको वचनले चाहिँ व्यभिचार गर्ने मानिस विवेकहीन हो भन्छ। के भन्छ प्रियहरू? व्यभिचार गर्ने मानिस के हो? विवेकहीन हो, बिना समझको। इंग्लिश बाइबलमा लेखिएको छ हितोपदेश 6:32 मा, बट द मैन हु कमिट्स एडल्टरी हैज नो सेन्स भनेको छ। फेरि म पढ्छु ल। बट द मैन हु कमिट्स एडल्टरी हैज नो सेन्स। व्यभिचार गर्ने मानिस चाहिँ बिना समझको हुन्छ भन्दा चाहिँ यहाँनिर के अरे हितोपदेश 6:32 ले यहाँनिर यसरी भन्दछ। हितोपदेश 6:32 ले चाहिँ व्यभिचार गर्ने मान्छे चाहिँ बिना समझको हुन्छ भन्दछ। प्रियहरू, म यहाँहरूको माझमा पाठ गर्न चाहन्छु। हजुर, 6:32 मा यसरी लेखेको छ हितोपदेश 6:32 मा, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। र मेरो पछि भन्नुहोस् ल। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। प्रियहरू, बिना समझको। अब हेर्नुहोस् है, व्यभिचार पापमा कति अन्य ध्वस्त बनाउने शक्ति कुन क्षेत्रलाई ध्वस्त बनाउँदछ भन्दाखेरि हाम्रो समाज शक्तिलाई ध्वस्त बनाउँदै लाँदछ। के गर्दछ? व्यभिचार गर्ने मान्छेको जीवनमा चाहिँ के गर्दछ भन्दाखेरि व्यभिचारले चाहिँ उसको समझ शक्ति, उसको विवेकलाई पनि तारे नाश गर्दै लाँदछ। र यो व्यभिचारले चाहिँ परमेश्वरबाट आउने ज्ञान, परमेश्वरबाट आउने समझलाई पनि नष्ट गर्दै लाँदो रहेछ। यस्तो शक्ति छ व्यभिचारमा। यो व्यभिचारलाई चाहिँ तपाईँ हामीले मामुली पापको रूपमा लिनु हुँदैन। प्रियहरू, मैले अघि तपाईँलाई अलिकति व्यभिचार चाहिँ प्रभुसँग जोडिएको कुरा नि म तपाईँहरूलाई बताएँ। हामी यदि व्यभिचार पापमा हामी लुटुपुटु भइरहन्छौँ भने हामी मेचको सेवामा सहभागी हुँदैन। यसले चाहिँ हाम्रो जीवनमा दण्ड र क्रोधहरू थुपारिरहेको हुन्छ। होला तत्कालै हामीमाथि दण्ड क्रोध नहोला, तर आएको दिन हामीलाई टिक्न धेरै गाह्रो हुन्छ। यसले गर्दाखेरि यहाँनिर चाहिँ यो व्यभिचार पापले चाहिँ कसरी मान्छेको विवेकलाई नष्ट गर्छ भन्दाखेरि परमेश्वरबाट जुन विवेक आउँछ, आज्ञा पालन गर्ने विवेक, परमेश्वरको वचनहरू स्मरण गर्ने विवेक, परमेश्वरको वचन आज्ञा पालनलाई जुन एउटा आज्ञा पालन गर्ने जुन शक्ति आउँछ, अनि हो त्यो शक्तिलाई चाहिँ यसले नाश गर्दै लान्छ व्यभिचार।
है। जब मान्छेलाई चाहिँ मान्छेको चाहिँ विवेकलाई नष्ट हुँदै जान्छ अनि उसले जति बाइबल पढे पनि कहिले बुझ्दैन, उसले जति परमेश्वरको वचन सुने पनि कहिले उसले बुझ्दैन होइन। अनि उसले जति प्रार्थना गर्दाखेरि त्यो प्रार्थना शक्तिशाली हुनु सक्दैन, त्यो प्रार्थनाको जवाब आउनु सक्दैन। त्यहाँनिर प्रार्थनालाई पुरै त्यसले के गरिदिएको छ, त्यो व्यभिचारको पापको शक्तिले के गर्छ, ब्लकेट गरिदिएको छ। के गरेको छ, पुरै त्यसलाई चाहिँ ब्लक गरेको छ, त्यसलाई चाहिँ पुरै रोकिदिएको छ, तगारो हालिदिएको छ। यसले गर्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ यो बिना समझको भने नो सेन्स भन्ने बित्तिकै तपाईँ हामीले के थाहा पाउनु पर्यो भने अब यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरबाट आउने सम्पूर्ण ज्ञानको आशिषलाई पुरै रोकिदिँदो रहेछ। व्यभिचारको पापले पुरै रोकिदिँदो रहेछ अनि पुरै त्यसलाई चाहिँ आएकोलाई पनि अनि त्यो रिलिज हुनु दिँदैन है, रिलिज हुनु दिँदैन, प्रदर्शन हुनु दिँदैन। परमेश्वरबाट त्यो आएको आशिष, परमेश्वरबाट आएको त्यो ज्ञानको आशिष बग्दैन त्यो व्यक्तिको जीवनमा। उसको ढोका त्यो मूल आशिषहरू प्रवेश गर्ने ढोकाहरू बन्द गरिदिन्छ। र प्रिय तपाईँ हामीले यो परीक्षण गरेर नै हेर्दाखेरि यो व्यभिचार जो मान्छेहरू गरिरहन्छ अनि उसको जीवनमा चाहिँ परमेश्वरको भय पनि हट्दै जान्छ। आज गर्छ, भोलि गर्छ, पर्सि गर्दै जान्छ होइन। अनि त्यस परमेश्वरको डर भय हट्दै जान्छ। तपाईँ हामीलाई किन परमेश्वरले चाहिँ व्यभिचारलाई यति डरलाग्दो प्रकारले परमेश्वरले यो एउटा रातो सूचीमा एउटा रेड जोनमा किन राख्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ आत्माको विरुद्धमा पनि हो, शरीरको विरुद्धमा पनि, आफ्नै शरीरको विरुद्धमा पनि हो, परमेश्वरको विरुद्धमा पनि हो। अरू पाप जो मान्छेले गर्छ त्यो चाहिँ शरीर बाहिरको हुँदछ, तर व्यभिचार चाहिँ शरीरभित्रको पाप हो। अनि हामीलाई किन परमेश्वरले यो कुरामा एकदमै चेतावनी दिनुभएको छ। मैले तपाईँलाई सुरुमै आज पहिलो कोरिन्थीको पुस्तक चाहिँ मैले 6:18 यहाँलाई पढेर सुनाएँ। हामीले त्यहाँ 15, 16, 17 पढ्यौँ भने त्यहाँनिर हामीलाई परमेश्वरले हाम्रो शरीरलाई वेश्याको अङ्ग नतुल्याउनको निम्ति हामीलाई आज्ञा गरेको छ है। अनि त्यहाँनिर तपाईँ हामीले 19मा 18 पढिसक्ने बित्तिकै 18ले के भन्यो, 18ले चाहिँ व्यभिचारदेखि अलग बस्छ, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट हुन्छ, अनि तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ भनेर त्यो वचन आउनु बित्तिकै 19 पदमा चाहिँ हामीलाई चाहिँ यीशुको रगतले हामीलाई के दाम तिरेर किनिएको। अनि हाम्रो यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। के रहेछ, परमेश्वरको मन्दिर हो हाम्रो शरीर। यो परमेश्वरको शरीर मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ। हामी परमेश्वरलाई कहिले अबदेखि खेलाची नगरौँ। परमेश्वरसँग कहिले पनि यो व्यभिचारको क्षेत्रमा हामीले कहिले पनि जोग गर्नु हुँदैन। व्यभिचारको क्षेत्रमा हामी परमेश्वरसँग केटाकेटी नानीहरूले भाँडाकुटी खेले जस्तै खेल्नु हुँदैन। प्रियहरू, यो चाहिँ एकदमै आज हामीले परमेश्वरको वचनबाट आज हामीले सिक्यौँ होइन। संसारमा सबैभन्दा डरलाग्दो भयानक अहिले एकदमै असङ्ख्य बढिरहेको पाप भनेको नि प्रियहरू के हो, व्यभिचार हो। यति धेरै संसारमा व्यभिचारको पापहरू बढेर गइरहेको छ। सारा संसारमा यो 7 अरब भन्दा बढी मानिसहरू भएको यो विश्व ब्रह्माण्डमा यति धेरै व्यभिचारको पापहरू हुने गर्दछ कि विद्वानहरूको भनाइअनुसार, स्पेशलिस्टको एक्सपर्टिसको भनाइअनुसार चाहिँ प्रियहरू त्यो पापहरूलाई, व्यभिचारको पापहरूलाई कम्प्युटरको मेमोरीमा पनि रेकर्ड गरेर नि सकिँदैन भन्छ कि दिनको त्यति धेरै संसारमा मानिसहरूले व्यभिचार पापहरू गर्ने गर्दछ। र प्रियहरू, र हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ व्यभिचार जब हामी सुरु गर्दै जान्छौँ अनि हाम्रो विवेक पनि ध्वस्त हुँदै जाँदछ, नाश हुँदै जाँदछ। यो विवेकको पतन हुँदै जाँदो रहेछ, डाउनफल हुँदै जान्छ। प्रियहरू, जब हाम्रो विवेक पतन हुँदै जान्छ हामी परमेश्वरको वचन पढ्नको लागि, बुझ्नको लागि कहिले पनि सफल हुन सक्दैनौँ। यसले गर्दाखेरि हामीलाई परमेश्वरले यो विवेक चाहिँ हामीले चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा हेर्ने भने नि त्यहाँनिर चाहिँ 9वटा दान वरदानको बारेमा कुराकानीहरू गर्दाखेरि पहिलो सूचीमा नि परमेश्वरले ज्ञान र बुद्धिको वरदान राखिदिनु भएको छ है। यो चाहिँ विवेकसँग सम्बन्ध छ, ज्ञान बुद्धि चाहिँ। यसले गर्दाखेरि प्रियहरू, अनि हामी यो पापहरूबाट चाहिँ एकदमै हामी होसियार हुनु पर्दो रहेछ। स्मरण शक्तिहरू यसले चाहिँ सखाप बनाउँदै लान्छ। बुद्धि र ज्ञान नष्ट हुँदै जान्छ। जब परमेश्वरबाट आउने बुद्धि ज्ञान नष्ट हुँदै जान्छ हामी कहिले पनि परमेश्वरलाई चिन्न सक्दैनौँ, परमेश्वरलाई हामी बुझ्न सक्दैनौँ। र म अलिकति अब यो व्यभिचारको विषयमा, अर्को व्यभिचारलाई चाहिँ
व्यभिचारको विषय, अहिले यो मैले तपाईँलाई शरीरबाट गरिने व्यभिचारको बारेमा बताएँ। अब चाहिँ अर्को व्यभिचार चाहिँ यो चाहिँ सोच विचारद्वारा हेरेर गर्ने व्यभिचारको बारेमा अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। यो चाहिँ अहिलेको डरलाग्दो पाप भनेको चाहिँ पोर्नोग्राफी पाप हो। कस्तो पाप रहेछ प्रियहरू? पोर्नोग्राफी। अहिले डिजिटल डिभाइसेसहरूबाट अहिले जति पनि हामीसँग भएको नेट, इन्टरनेटहरू, मोबाइल, आइफोनहरू, ल्यापटपहरू, कम्प्युटरबाट यति धेरै मान्छेहरू व्यभिचारमा डुबेको छ प्रियहरू। परमेश्वर यो सबै मान्छेको व्यभिचारको पापको अवस्था देख्दाखेरि परमेश्वर यति धेरै परमेश्वर दुखित हुनुहुन्छ, परमेश्वर रोइरहनु भएको छ है। परमेश्वर साह्रै धेरै सन्तापमा हुनुहुन्छ यतिखेर। पवित्र आत्मा ठुलो सन्तापमा हुनुहुन्छ, प्रसव पीडामा हुनुहुन्छ, सुत्केरी व्यथामा। यसलाई सन्ताप, प्रसव पीडा, सुत्केरी व्यथालाई चाहिँ ग्राउनिङ भन्ने शब्द चलाएको छ इङ्ग्लिस बाइबलमा। ग्राउनिङ एकदमै त्यो सुत्केरी बेलामा दिदीबहिनी महिलाहरू कस्तो तडपिनुहुन्छ है, यति धेरै। अनि उहाँहरूको भनाइ मैले सुन्दाखेरि, उहाँले बताउनु भएको कुराहरू सुन्दाखेरि चाहिँ त्यो सुत्केरी व्यथामा चाहिँ त्यतिखेर चाहिँ पोइजन खाएर मर्नु पाइने हुन्थ्यो भन्ने लाग्छ अरे कि दिदीबहिनीहरूलाई, त्यो सुत्केरी प्रसव पीडामा है। त्यति धेरै पीडा हुन्छ भनेर बताइएको छ। त्यस्तै सुत्केरी पीडा, त्यो सन्ताप जस्तो छ यो व्यभिचारको पापले परमेश्वरलाई, यो पोर्नोग्राफीको पापले परमेश्वरलाई त्यस्तै सन्ताप दिइरहेको छ प्रिय। यो पोर्नोग्राफी अहिले एकदमै, यो चाहिँ मोबाइलमा पोर्नोग्राफी हर हमेसा मान्छेहरू पोर्नोग्राफीमा मानिसहरू लागिराखेको छ। सेक्स भिडियोहरूमा है, सेक्स साइटहरूमा, चाहे त्यो सेक्सको कुराहरू अडियोमा किन नहोस्, चाहे त्यो सेक्सको कुराहरू भिडियो भिजुअलमा किन नहोस् है, त्यो साइट, त्यो सेक्सुअल, त्यो व्यभिचार सम्बन्धी त्यो कुराहरू, त्यो कन्टेन्टहरू है, त्यो चाहिँ किन त्यो एउटा चाहिँ के अरे त्यो चाहिँ वर्ड फाइलमा किन नहोस्, वर्ड फाइलमा लेखिएको कुराहरू शब्दमा किन नहोस्। आज मानिसहरू शब्दमा, अनि त्यसपछि श्रव्य आवाजमा, अनि त्यसपछि दृश्यमा, यो पोर्नोग्राफीहरूमा मानिसहरू लिप्त भइरहेको छ। यति धेरै मान्छेहरू यो नसा पानी जस्तो भइसकेको छ संसारमा मानिसहरू। अनि जति यो व्यभिचार पापहरू, पोर्नोग्राफीहरू संसारमा एकदमै बढिरहेको छ, मान्छेले प्रयोग गरिरहेको छ प्रियहरू। यति डरलाग्दो बलात्कारको घटना घटिरहेको छ। 18 महिनाको दुधे शिशु बच्चालाई पनि मारिरहेको छ मान्छेले, रेप गरेर। हेर्नुहोस् त। भनेपछि यूहन्ना 10:10ले के भने, 10:10मा प्रभुले के भन्नुभयो? चोर त चोरो र मारौ भनेर, कसलाई नाश गरौँ भनेर आउँछ। चोर चाहिँ के रहेछ प्रियहरू? यो चोर चाहिँ कसलाई चोरु र मारौँ भनेर, नाश गरौँ भनेर आउँछ। तर म त तिनीहरूलाई जीवन दिन आएँ। त्यो पनि कस्तो जीवन? प्रशस्तको जीवन। कस्तो जीवन प्रियहरू? प्रशस्तको जीवन। प्रभुले म त जीवन दिन आएँ, प्रभु यीशुले भन्नुभयो। र यो यहाँनिर चाहिँ दियाबलसलाई चाहिँ, अन्धकारको शक्ति दियाबलसलाई चाहिँ प्रभु येशू ख्रीष्टले चोरसँग तुलना गर्नुभएको छ। आज मानिसको हरेक आशिषहरू, मानिसहरूको जीवनमा भएको अभिषेकहरू शैतानले चाहिँ चोरेर लगिरहेको छ व्यभिचारको पापद्वारा। यहाँ यूहन्ना 10:10को मैले तपाईँहरूलाई चाहिँ 10:10मा यहाँनिर यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। ल प्रियहरू हेर्नुहोस् त, व्यभिचारको एउटा ठुलो हतियार, पोर्नोग्राफीको हतियार लिएर चाहिँ शैतानले के काम गरिरहेको छ? 3टा काम गर्ने रहेछ प्रियहरू। दियाबलसले कतिवटा काम गर्ने रहेछ? 3टा काम। एउटा चोर्ने काम गर्दछ प्रियहरू। के गर्दो रहेछ दियाबलसले? चोर्ने काम गर्छ। आज हाम्रो जीवनबाट, मण्डली संसारबाट, मण्डली दुनियाँबाट आज दियाबलसले चाहिँ मण्डलीबाट चाहिँ पवित्रतालाई चोरेर लगिरहेको छ प्रियहरू है। पवित्रतालाई चोरेर लगिरहेको छ। अनि मण्डलीमा हुने ठुल्ठुलो शक्तिशाली आश्चर्य कर्म, मिराकलहरूलाई चोरेर लगिरहेको छ प्रियहरू। अनि त्यसपछि अनि दियाबलसले के गरेको छ प्रियहरू? अनि मण्डली संसारबाट चाहिँ, अनि त्यसपछि यसले चाहिँ मण्डलीबाट चाहिँ परमेश्वरको अभिषेक चोरेर लगिरहेको छ। के चोरेर लगेको रहेछ? अभिषेक चोरेर लगिरहेको छ। परमेश्वरको उपस्थिति चोरेर लगिरहेको छ। अनि विश्वासीहरूलाई, मण्डलीलाई रित्तो, खोक्रो बनाउँदै लगिरहेको छ। जहाँ खोक्रो हुन्छ, जहाँ खोक्रो कुरा हुन्छ, त्यहाँनिर सबै कुराहरू कमजोर हुन्छ है। खोक्रो कुरालाई समात्नुहोस् त, त्यसलाई चाहिँ अलिकति पिट्नुहोस् त, बच्चा कुचुकै भइहाल्छ खोक्रो। तर भित्र भरिएको चिजहरूलाई पिट्नुहोस् त, तपाईँको मुठीलाई दुखाउँछ त्यसले है। यसले गर्दाखेरि प्रियहरू, अनि आज हेर्नुहोस् न, अर्को कुरो मार्ने, आज चोर्ने, मार्ने र नाश गर्ने।
आज मण्डलीलाई डियाबलसले चाहिँ के गरेको छ, यो पोर्नोग्राफीको पापहरू चाहिँ आज मण्डली संसारमा पनि खनाइदिएर चाहिँ अनि त्यसपछि आज धेरै विश्वासीलाई आत्मिक रूपमा मारेको छ। प्रकाशको पुस्तकले भन्छ तिमी बाँचेको छु भन्छौ तर तिमी के भएको छौ, आत्मिक रूपमा मरेको छौ। के रहेछ प्रियहरू, मरेको छौ। आज कति विश्वासीहरू भित्र आत्मिक रूपले मरिराखेको छ प्रियहरू, आत्मिक रूपमा मुर्दा तुल्य भइराखेको छ। विश्वासहरू मुर्दा भएको कारणले गर्दाखेरि नै पाप, व्यभिचार, पोर्नोग्राफी पापको त्यसको असर थाहा नपाएको। यदि उनीहरूले थाहा पाएको हुँदा हो त उनीहरूले पश्चाताप गरेर फर्कने थिए। आत्मिक रूपमा उनीहरू मुर्दा भएका छन्। मुर्दा भएको, मरेको जग्गा चियानमा गएर जति कराए पनि बिलौना गरे पनि मुर्दाले सुन्छ प्रियहरू, सुन्दैन। आज विश्वासीहरूको जीवन आत्मिक मुर्दा जस्तो भएको छ। मरिराखेका छन् विश्वासीहरू पापले, व्यभिचारको पापले, पोर्नोग्राफीको पापले है। आज एक सेकेन्डमा उनीहरूको हातमा चाहिँ आज संसारको वास्तविक नरक देखाउने चाहिँ आज उनीहरूको हातमा साधनहरू छ, विद्युतीय साधन सामग्रीहरू छ। प्रियहरू, आज हामीले यो विद्युतीय साधन सामग्रीहरू परमेश्वरले उहाँको महिमा गर्नको लागि, सदुपयोग गर्नको लागि, असल कामको लागि यो पृथ्वीमा उहाँले हुन आउन अनुमति दिनुभएको। आज जति पनि यो उहाँको कामको लागि, महिमाको लागि आएको, आज हामीले कसरी चलाइराखेका छौँ यो सामग्रीहरू, बडो सोचनीय छ। तपाईँलाई थाहा छ आज यो व्यभिचार पाप चाहिँ यो चाहिँ व्यभिचार पाप चाहिँ अन्धकारको शक्तिबाट मान्छेको आत्मालाई मार्ने पाप चाहिँ यो अन्धकारको शक्तिबाट नभएको हो भने प्रियहरू मान्छेले किन गोप्य ठाउँमा हेर्नु पर्ने त हो? पोर्नोग्राफी मान्छेहरू गोप्य ठाउँमा हेर्छ हो किन भन्नुहोस् त? सिक्रेट ठाउँमा हेर्छ मान्छेहरू। यो पापको यसमा स्वभाव छ, यो पापको शक्ति हो। त्यो कारणले पाप जहिले पनि गोप्यमा मानिसले गर्न चाहन्छ। र प्रियहरू, अनि आज चाहिँ हेर्नुहोस् त, डियाबलसले चाहिँ विश्वासीलाई मार्ने काम आत्मिक रूपमा मारिराखेको छ, पोर्नोग्राफी, व्यभिचारको पापको कारण। अर्को कुरो चाहिँ चोर्न, मार्न र नाश गर्न, अर्को चाहिँ नाश गरिराखेको छ। तपाईँहरूले सर्वे गर्न सक्नुहुन्छ। अहिले धेरै सर्वेमा के आएको छ भन्दाखेरि पोर्नोग्राफीहरू मान्छेहरू जो सेक्सको खालि यौन विषयमा, व्यभिचारका कुराहरूमा मात्रै जो मान्छेहरू बढी लिप्त भइरहेका छन्, कनेक्टेड भइरहेछन्, उनीहरूको स्वास्थ्यमा पनि ठुलो समस्याहरू भेटाएका छन्। अहिले के अरे स्पेसलिस्टहरूले, त्यसमा विशेषज्ञहरूले उनीहरूको खालि के भइरहेको छ, उनीहरूको शरीरमा त्यो सेक्सको हर्मोनलाई मात्रै के भइरहेछ, बढी त्यसले मोबिलाइज गरिरहेको छ, परिचालन गरिरहेको छ। त्यो कारणले मान्छेको दिमाग ढक भइरहेको छ, डल भइरहेछ, भद्दा भइरहेको छ। अब उसको त्यो दिमाग अरू सृजनशील कामहरूमा, क्रिएटिभ जबहरूमा, क्रिएटिभ एक्टिभिटिजहरूमा त्यो दिमाग अब प्रयोग भएन। खालि त्यो कुरामा मात्रै रात पनि दिन पनि त्यही कुरामा भएको कारणले आज धेरै मान्छेहरू अनि त्यसपछि एक कोरिएको कारणले गर्दाखेरि विभिन्न मेन्टल रोगहरू पनि मान्छेलाई लागिरहेको कुराहरू अहिले विभिन्न सर्वेहरूले बताइरहेको छ प्रियहरू है, विज्ञानले। त्यस कारणले गर्दाखेरि प्रियहरू यसले चाहिँ मानिसहरूको स्वास्थ्यलाई नाश गर्दै गर्दै लगिरहेको छ। उसको स्वस्थ जीवन, सुन्दर भविष्य, सुन्दर है उसको चाहिँ लाइफ करियर, उसको फ्युचर पनि यसले सबै नाश गर्दै लगिरहेको छ। त्यो कारणले गर्दाखेरि आज हामीले के कुराहरू थाहा पायौँ भन्दाखेरि चाहिँ प्रियहरू, यो व्यभिचारको कुराले चाहिँ मान्छेको चाहिँ व्यक्तिगत जीवन पनि सखाप बनाइरहेको छ, पारिवारिक सम्बन्ध पनि सखाप बनाइरहेको छ। यसले मण्डलीको परिवारहरूको आन्तरिक सम्बन्ध पनि यसले सखाप बनाइरहेको छ। यो चाहिँ भित्रभित्र डरलाग्दो अधेक पाप हो। यो चाहिँ कस्तो पाप रहेछ प्रियहरू? अधेक पाप हो, तर यसले भित्रभित्र नष्ट गरिरहेको छ। यसले गर्दाखेरि अब म तपाईँहरूलाई अन्तिममा चाहिँ व्यभिचारको पापको शक्तिमाथि विजय हुनेको लागि पनि म तपाईँहरूलाई यो पवित्रताको शक्तिलाई फेरि नवीकरण गर्नको लागि, यो पवित्रताको शक्तिलाई फेरि पनि यसलाई अगाडि मुभ गर्नको लागि, अगाडि बढाउनको लागि, फेरि यो पवित्रताको शक्तिमा हामी अगाडि बढ्नको लागि र फेरि पनि परमेश्वरको आशिष हाम्रो जीवनमा ल्याउन र त्यो पापको शक्तिमा ब्रेक थ्रु ल्याउनको लागि चाहिँ हामीले पहिलो एक नम्बरमा चाहिँ प्रियहरू के गर्नुपर्ने छ? हामीले पश्चाताप गर्नुपर्छ। आज धेरैचोटि मान्छेले पछुतो मात्रै गरिरहेको छ है। मोर पिपुल दे आर रिग्रेटिङ, मोर पिपुल दे आर नट रिपेन्टिङ है। रिग्रेट भनेको पछुतो मान्नु हो, आत्मग्लानी होइन, गिल्टी फिल हुनु हो प्रियहरू। अनि परमेश्वरको वचनले भन्छ ईश्वरीय पश्चातापले चाहिँ
हामीलाई चाहिँ ईश्वरीय पश्चातापले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीलाई मृत्युमाथि चाहिँ के गर्छ त? पापले ल्याउने शक्ति मृत्युमाथि विजय दिन्छ। हामीले हामीले के गर्नुपर्नेछ प्रियहरू? हामीले पश्चाताप गर्नुपर्ने रहेछ। अनि त्यसपछि पश्चाताप हामीले त्यो पापहरूलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अनि दोस्रो कुरो चाहिँ के हो प्रियहरू? अब दोस्रो कुरो चाहिँ हामीले पश्चाताप सँगसँगै हामीले पवित्र आत्माको भरपुरी हामीले लिनुपर्दछ। अब व्यभिचारको पाप पनि लागु पदार्थहरू, डरलाग्दो लागु पदार्थको एडिक्सनमा फसेको पाप जस्तै हो यो व्यभिचारको पाप। योबाट बाहिर सजिलै मान्छेहरू बाहिर निस्केर आउन सक्दैन। त्यस कारणले हामीलाई पवित्र आत्माको के चाहिन्छ प्रियहरू? भरपुरी चाहिन्छ। के चाहिन्छ? पवित्र आत्माको भरपुरी चाहिन्छ। जब हामी पवित्र आत्माले भरिन्छौँ, हामी शक्ति माग्छौँ प्रियहरू, अनि पवित्र आत्माको शक्तिले अनि हाम्रो त्यो बन्धनहरूलाई बिस्तारै बिस्तारै छिनाल्ने काम गर्छ। हुनसक्छ एकैचोटि त्यो बन्धनहरू तुरुन्तै जादुको छडी जस्तै त्यो ध्वस्त नहोला। पवित्र आत्माको शक्तिले चाहिँ जब हामी भरिन्छौँ पवित्र आत्माको भरपुरीले, अनि हामीलाई बिस्तारै बिस्तारै त्यो माथि विजय दिँदै जान्छ। अर्को तेस्रो कुरो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, हामीलाई याकुब 4 को 7ले के भनेको छ भन्दाखेरि, आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको के गर? शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रियहरू, हामी व्यभिचारको बन्धनमा जति हामीलाई यसले बाँधेको छ, यसबाट चाहिँ हामी विजय हुनको निम्ति हामीले व्यभिचारको आत्मालाई विरोध गरिरहनुपर्छ। व्यभिचारको आत्मालाई के गर्नुपर्छ? डाँटेकै गर्नुपर्दछ। यो हप्तामा अस्तिको है यो हप्ता म धेरै थाकेको थिएँ। अस्ति 3 दिन अगाडिको, अनि यति धेरै म काम गर्नु पनि मलाई धेरै गाह्रो भइरहेको थियो काम गर्ने ठाउँमा। अनि त्यसपछि अनि बेलुकी आइसकेपछि अनि म कोठामा अनि यहाँनिर वचन प्रचार गर्नुपर्ने थियो होइन, अस्तिको हप्ताको कुरो रहेछ। अनि त्यसपछि वचन प्रचार पनि गर्नुपर्ने थियो अस्तिको आइतबार, अनि यो शुक्रबार शनिबारको कुरो। अनि त्यसपछि काम गरेर अनि आइसकेपछि अनि यति धेरै त्यो गाह्रो शरीरमा अनि सबै शक्तिहरू पनि निल भइरहेको। अनि त्यसपछि कामै छोडेर जाउँ कि जस्तो पनि भएको थियो घरमा भएको त्यो जबबाट। अनि काम छोडेर आउनु पनि नमिल्ने, हामीलाई पोइन्ट दिन्छ कि अकरेन्स, अनि त्यो पोइन्टहरू चाहिँ 9-10 पोइन्ट भयो भने जबबाट फायर पनि गर्छ। अनि त्यसपछि अब आफ्नो खुसीले म सकिनँ भनेर आउनु पनि गाह्रो। अनि त्यसपछि घरमा आइसकेपछि फेरि यहाँनिर के छ? मेरो यहाँनिर चाहिँ के छ? वचन प्रचार छ। अनि त्यसपछि प्रियहरू मैले अनि कोठामा चाहिँ त्यसपछि बेसमेन्टमा चाहिँ अनि प्रार्थना गरेर अनि त्यसपछि दियाबलसलाई के गरेँ? एकदम त्योसँग व्यक्ति जस्तै त्योसँग मैले त्यसलाई मुकाबिला गरेँ, दियाबलसलाई ढाँटेँ। अनि मेरो मिसेसले सुन्दै हुनुहुन्थ्यो माथि है, म बेसमेन्टमा चाहिँ त्यसलाई भयङ्कर हकारी राखेको थिएँ। कहिले काहीँ यस्तो लाग्छ विश्वासीहरू कुनै मान्छेसँग झगडा गरे जस्तो नि सुनिन्छ प्रार्थना गर्दा है, हो किन भन्नु त? वास्तवमा यो आत्मिक युद्ध रियल युद्ध हो प्रियहरू। यो रियल युद्धमा रियल कुराकानी हुन्छ। कस्तो कुराकानी? रियल हुन्छ। यहाँनिर कुनै फेक हुँदैन, हेर्नुहोस् है। अनि यसले गर्दाखेरि मैले त्यसलाई दियाबलसलाई एकदमै डाँटेँ, त्यसलाई डाँटिराखेको थिएँ। अनि त्यसपछि प्रार्थना गरिरहेको थिएँ। अनि भोलिपल्ट पवित्रताको शक्तिको बारेमा प्रचार गर्नको लागि परमेश्वरले धेरै महिनादेखि मलाई घचघचाइरहनु भएको। म पवित्रताको शक्तिको बारेमा प्रचार गर्न गइरहेको छु, अघिल्लो दिन म शरीरमा परेशानमा परिरहेको छु, एकदमै थाङ्थिलो भइरहेको छ शरीर होइन, शक्तिहीन भइरहेको छ शरीर। त्यसपछि प्रियहरू मैले दियाबलसलाई चाहिँ अधिकारपूर्वक डाँटेँ, त्यसलाई येशूको नाउँमा विरोध गरेँ। अनि त्यसपछि त्यो कमजोरी ल्याउने, दुर्बलता ल्याउने त्यो आत्मालाई डाँटेँ। मेरो सासू आमाले पनि प्रार्थना गरिदिनु भयो। उहाँलाई मैले फोन गरेको थिएँ। अनि त्यसपछि उहाँले नि मलाई प्रार्थना गरिदिनु भयो। भोलिपल्ट म बिहान फेरि पनि आराम गर्नुपर्छ होला, सुत्नुपर्छ होला जस्तो लागिराखेको थियो। तर परमेश्वरले मलाई यस्तो शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, म यहाँनिर आएर पनि मजाले वचन प्रचार गर्न सकेँ। हालेलुया। अनि यस्तो परमेश्वरले त्यो शक्ति रिलिज गर्नुभयो। प्रियहरू, कतिचोटि चाहिँ हामीले दियाबलसलाई डाइरेक्ट डाँट्नुपर्छ। हामीलाई व्यभिचार गर्नु हामीलाई त्यो पोर्नोग्राफी हेर्नु हामी छोड्नु सक्दैनौँ कि पोर्नोग्राफीबाट अलग हुन सक्दैनौँ? पोर्नोग्राफी हेर्नु लगाउने दियाबलसलाई डाँट्नुहोस्, शैतानिक आत्मालाई डाँट्नुहोस् है। आज यो पोर्नोग्राफीले संसारमा कहीँ पनि मान्छेलाई फाइदा गरेको छैन, कुनै मान्छेको भलाइ गरेको छैन। तर यसले भलाइ र फाइदा गरेको छ भने यो चाहिँ पोर्नोग्राफी प्रोड्युस गर्ने, उत्पादन गर्ने व्यापारीहरूलाई मात्रै फाइदा गरिरहेको छ रुपियाँ पैसामा। तर त्यसको शिकार उनीहरू आफै पनि भइराखेका छन् प्रियहरू। यसले गर्दाखेरि प्रियहरू यसले संसारको मानिसलाई ध्वस्त बनाइरहेको छ। हामीले चाहिँ व्यभिचारको पापबाट, त्यसको बन्धनबाट, एडिक्सनबाट
आसक्तिपना एउटा दुर्व्यसनबाट, व्यभिचार पनि एउटा दुर्व्यसन हो, लागु पदार्थ जस्तै, त्योबाट छुटकारा पाउनुको लागि शैतानलाई हामीले डाँट्नु पर्नेछ प्रिय। के गर्नुपर्नेछ? तपाईँले आज डाँट्नुहोस् व्यभिचारको आत्मालाई, आज डाँट्नुहोस् त्यो पोर्नोग्राफी हेर्ने आत्मालाई, भोलि डाँट्नुहोस्, पर्सि डाँट्नुहोस्, त्यसलाई विरोध गरेकै गर्नुहोस् प्रियहरू। पोर्नोग्राफीको एडिक्सनबाट तपाईँलाई परमेश्वरले पूर्ण रूपमा छुटकारा दिनुहुन्छ। यस्तो तपाईँ आनन्दित हुनुहुनेछ छुटकारा, तपाईँलाई त्यो पोर्नोग्राफी हेर्नै मन पर्दैन, अनि त्यसपछि पोर्नोग्राफीको सट्टामा तपाईँ परमेश्वरसँग बडो मजाले परमेश्वरको आराधना गर्नु मन पराउनुहुन्छ। परमेश्वरको बारेमा, परमेश्वरसँग तपाईँ अरू मानिसहरू पोर्नोग्राफीमा नष्ट भइरहेका मानिसहरूको लागि प्रार्थना गर्न मन पराउनुहुन्छ। हालेलुया। है, अरूको निम्ति जो पोर्नोग्राफीको पापमा सखाप भइरहेको छ, डिस्ट्रोय भइरहेको, मान्छेहरू डिस्ट्रोय भइरहेछ, त्यो मानिसको लागि तपाईँलाई प्रार्थना गर्ने हृदय मन आउँछ। अचम्मको कुरो यो अमेरिकामा आइसकेपछि मलाई यो नराम्रो कुरो सोच विचार गर्ने फुर्सद पनि यो अमेरिकामा यहाँको त्यो सेड्युल र सिस्टमले मलाई दिएको छैन। म छक्क लाग्छ है, कतिचोटि त्यो नराम्रो पाप पनि सोच्ने मौका र फुर्सद हुँदैन यो अमेरिकामा। यस्तो व्यस्तता, यस्तो देशमा तपाईँ हामीले यहाँनिर मान्छे कति धेरै फ्री पनि छन् मान्छेहरू। कसरी समय बर्बाद गर्ने भन्दाखेरि, कसरी समयलाई टाइम पास गर्ने, पोर्नोग्राफीहरू हेरेर। प्रियहरू, हामीले त्यसलाई दिन प्रतिदिन हामीले डाँट्नुपर्छ। तपाईँ र मैले पोर्नोग्राफीलाई मारिनौँ भने एक दिन पोर्नोग्राफीले तपाईँ र मेरो आत्मालाई नरकमा लगेर मार्छ। एकदमै डरलाग्दो पाप हो। आगोसँग तपाईँ हामीले कोही खेल्नु मिल्छ? आगोसँग मान्छेले खेल्यो भने के हुन्छ प्रियहरू? जलाएर मार्छ। प्रियहरू, पोर्नोग्राफी पाप आगो हो, आगोसँग नखेल्नुहोस्। आगो हो, आगोले पोल्छ, पोल्दैन मात्रै, आगोले तपाईँलाई जलाएर खरानी भस्म बनाउँछ। यसले गर्दाखेरि पोर्नोग्राफी यो व्यभिचारको पापलाई कहिले पनि मामुली नसम्झिनुहोस्। रेला नगर्नुहोस् व्यभिचार पापसँग, व्यभिचार पापसँग जोक्स नगर्नुहोस् है। व्यभिचार पापहरू मान्छेहरूसँग सेक्सको विषयमा, व्यभिचारको विषयमा बहस गरेर वार्तालापमा समय बर्बाद नगर्नुहोस्। तपाईँको जीवनमा भएको परमेश्वरको अभिषेक आशिषहरू शैतानले चोर्दै लगिराखेको छ। होशियार हौ तपाईँ। हामी व्यभिचारको पापमा लागेको मान्छेहरूको यो विवेकलाई तातो फलामले डामेको जस्तै डामिदिएको छ दियाबलसले। हामी होस गरौँ, त्यो तातो फलामले डामेको कारणले गर्दाखेरि त्यो पाप हो, यो अपराध हो, परमेश्वरको विरुद्धमा डरलाग्दो काम हो भनेर, घिनलाग्दो काम हो भनेर मानी विश्वासीलाई थाहा नभएको यो विवेक मरिराखेको छ। मरेको विवेकलाई परमेश्वर पश्चातापले, पवित्र आत्माको भरपुरीले, शैतानलाई दिन प्रतिदिन डाँट्नाले यसमाथि विजय दिन्छ, छुटकारा दिन्छ। हालेलुया। र प्रियहरू, हामीले त्यसलाई दिन प्रति डाँट पर्नेछ। अर्को चौथो नम्बरमा तपाईँलाई म बताउन चाहन्छु। चौथो नम्बर, हामी कसरी चाहिँ पोर्नोग्राफी तपाईँ व्यभिचारबाट हामी कसरी हामी विजय हुन सक्छौँ, म चौथो नम्बर तपाईँलाई बताउन चाहन्छु। तपाईँ कहिले एक्लै समय नबिताउनुहोस्। तपाईँ परिवार साथीहरूसँग, आफ्नो घरको सदस्यसँग समय बिताइरहनुहोस्। आफ्नो परिवारसँग तपाईँ बस्नुभयो भने तपाईँ त्यो व्यभिचार पोर्नोग्राफीतिर तपाईँ त्यतातिर तपाईँको एट्र्याक्सन, तपाईँको लस्ट, डिजायर त्यसले खिच्दैन है, त्यसले तान्दैन। यसले गर्दाखेरि तपाईँ हामीलाई याद होस् कि व्यभिचार पाप, पोर्नोग्राफी चुम्बक हो। मान्छे चाहिँ फलाम हो, चुम्बक र फलाम कहिले भागरे भएको हुन्छ? हुन्छ भन्नुहोस् त। हजुर, चुम्बकले चुम्बकलाई तान्छ कि तान्दैन? तर नर्थ पोल जोड्यो भने के हुन्छ? नर्थ पोल उत्तरी ध्रुव त्यो चुम्बकमा जोडाउनुहोस् त, साथीहरू लाजले भाग्छ यताउता है, भाग्छ। प्रियहरू, व्यभिचारको पाप, पोर्नोग्राफी चुम्बक जस्तै हो, मानिस चाहिँ फलाम जस्तै हो। फलाम र चुम्बक तानेपछि निकाल्नु गाह्रो हुन्छ, तर पवित्र आत्माले हामीलाई त्यो कुराबाट के दिनुहुन्छ प्रियहरू? छुटकारा दिने शक्ति छ प्रियहरू। यसले गर्दाखेरि तपाईँ एक्लो समय नबिताउनुहोस्। तपाईँ एक्लो समय बिताउनुहुन्छ भने खुल्ला ठाउँमा गएर प्रभुसँग तपाईँ अर्थपूर्ण समय, परमेश्वरसँग प्रार्थनामा, बाइबल स्टडीमा तपाईँ एक्लो समय बिताउनुहोस्। गजब हुन्छ। तर तपाईँलाई पोर्नोग्राफीबाट छुटकारा हुन तपाईँ चाहनुहुन्छ, त्यसबाट तपाईँ व्यभिचारबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँ क्राउडमा समय बढी बिताउनुहोस् है। र अर्को कुरो, पाँचौं नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, व्यभिचार माथि विजय हुने आज म तपाईँलाई यो हिन्ट्स पनि दिइरहेको छु, अन्तिमतिर आएको छु म। व्यभिचारबाट अर्को विजय हुने तरिका चाहिँ के हो प्रियहरू? हामीले सधैँ हाम्रो यो खाली दिमागमा परमेश्वरको वचनले भरिराख्नु पर्दछ। के गर्नुपर्छ?
जहाँ खाली ठाउँ हुन्छ त्यहाँ कुनै चिज राखेपछि के हुन्छ, स्टोक हुन्छ, स्टोर त्यहाँनिर है, स्टोरिङ हुन्छ, भरिन्छ। हाम्रो यो मन, हाम्रो यो भावना, हाम्रो मन पनि एउटा रित्तो भक्कारी जस्तै हो प्रियहरू। यहाँ परमेश्वरको वचनले भरिरहनु पर्दछ। त्यही कारणले प्रभु यीशु ख्रिस्टले चाहिँ एकदम मजाले यहाँनिर बताउनु भएको है, मत्तीको पुस्तकमा बताउनु भएको छ। जब दुष्ट आत्मा एकजना व्यक्तिको जीवनबाट निस्केर जान्छ प्रभु यीशुलाई ग्रहण गरेपछि, अनि त्यसपछि उजाड ओबानो ठाउँतिर गएर घुमिरहन्छ भन्छ, अनि त्यो आफू बसेको घरमा अनि हेरिरहन्छ भन्छ है। त्यो विश्वासीको आत्मिक जीवन रित्तो र बढारेको भेट्टायो भने त्यो आफू मात्रै होइन, तर आफूभन्दा कति 7 गुणा बढी चाहिँ 7वटा दुष्ट आत्मा त्यसले ल्याएर चाहिँ त्यो विश्वासीको जीवनमा प्रवेश गर्छ भनेर परमेश्वरले खतरा चेतावनी दिनु भएको छ। यो रित्तो र सिगारिएको भनेको के हो? रित्तो र सिगारिएको छैन यो विश्वासीको हृदयमा वचन, परमेश्वरको वचन छैन, खाएको छैन। परमेश्वरको वचनले उसको हृदयमा के गरेको छैन, स्थान ओगटेको छैन। परमेश्वरको वचनले स्टक गरेको छैन। प्रियहरू है, नेपालमा होस् चाहे यहाँनिर अमेरिकामा होस्, अमेरिकामा यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ कोरोनाको बेलामा के भयो, जब अब सबै पसल बन्द हुने बेला भयो भनेपछि सबै हाम्रा मानिसहरू चाहिँ हतार गएर चाहिँ पसलबाट किनेर चाहिँ के गर्दै थिए, घरमा सामान स्टक गरिरहेको थियो, हो किन भन्नु त? अगाडि नै बुकिङ गरिरहेको थिए हाम्रो मानिसको सुरक्षा है। अनि यसले गर्दाखेरि प्रियहरू आज हाम्रो यो रित्तो हृदयमा परमेश्वरको वचनहरूले भर्नुपर्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँको हृदयलाई भर्नुभयो अनि त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि परमेश्वरको वचनले भरेर व्यभिचारको विरुद्धमा यहाँ परमेश्वरको जहाँ जहाँ प्रतिज्ञा छ, वचन छ, अनि त्यो वचनहरू तपाईँले प्रयोग गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचन एकदम आवाज निकालेर घोषणा गर्नुहोस्। आफूले भन्नुहोस्, फलना त निकै सेक्रेट ठाउँमा तँलाई गुप्त ठाउँ चाहिन्छ, तँलाई रेस्ट रुम तँलाई भएपछि त डुबिहाल्छस् होइन। परमेश्वरको वचनले त भरिनुपर्छ। तेरो रित्तो हृदयमा सेक्सको चाहना, पोर्नोग्राफीको चाहना होइन, अब परमेश्वरको वचनको जीवन दिने, जीवन परिवर्तन गर्ने, जीवन रूपान्तरण गर्ने वचन अब तेरो हृदयमा राख्नुपर्छ भनेर भन्नुहोस् तपाईँले होइन। अब त परमेश्वरको सन्तान होस्, त पवित्र जाति होस्, परमेश्वरको पुत्र यीशुको रगतले त धोइ पखालेको हो, अब त पोर्नोग्राफीको आच्छ्यामा जाने भनेर आफूले आफूलाई भन्नुहोस्। आच्छी भनेको थाहा छ तपाईँलाई? आच्छी है, बच्चाहरूले दिसा पिसाब गर्दा आच्छी भन्थ्यौँ हामी होइन, अनि आक्का नै भन्थ्यौँ हामी। अब त त्यो चाहिँ पोर्नोग्राफीको आक्कामा लुटुपुटु हुनु हुँदैन, त परमेश्वरको वचनमा गुटुमुटु हुनुपर्छ भन्नुहोस् है। कुरो बुझ्नुभयो? यसले गर्दाखेरि परमेश्वरको वचन जब तपाईँ दिन प्रतिदिन घोषणा गर्नुहुन्छ, व्यभिचारको परीक्षामाथि, त्यो दुष्टको बन्धनमाथि विजयको लागि परमेश्वरको वचनले तपाईँलाई 100% व्यभिचार र पोर्नोग्राफीको सबै शक्ति र बसबाट तपाईँलाई छुटकारा दिन्छ। हालेलुया। सधैँको निम्ति तपाईँलाई छुटकारा दिनेछ। अनि यो पुलपिटमा आएर तपाईँले एक दिन आएर गवाई दिनुहुनेछ, मैले यति लामो वर्षसम्मको पोर्नोग्राफी व्यभिचारको पापको बन्धनबाट छुटकारा पाएँ भनेर तपाईँले गवाई दिनुहुनेछ। हालेलुया।